यो भनेको थ्योरेटिकल जस्तै छ, यो थ्योरेटिकल न्युमेरिकल हो, यसलाई थ्योरी न्युमेरिकल भन्छ। र यसमा न्युमेरिकल भ्यालुजहरू यति डिग्री उति डिग्री भनेर आउँदैन। हामीले डिप एङ्गल कसरी निकाल्ने अथवा कति भ्यालु हुन्छ जुन पोजिसनमा हरिजेन्टल र भर्टिकल म्याग्नेटिक फिल्ड इक्वल हुन्छ। त अब हामीले यसमा यो केसमा सबभन्दा पहिले के गर्छौं, यसको सोलुसन गर्दाखेरि सबभन्दा पहिले गिभेन हैन, किनभने यहाँ यो थियोरेटिकल न्युमेरिकल छ अनि त्यही भएर गिभेन चाहिँ जुनमा पनि हुन्छ गिभेन। हरिजेन्टल म्याग्नेटिक फिल्ड कति दिएको छ हेर त, हरिजेन्टल थ्योरीमा पढेको छ, हरिजेन्टल मैग्नेटिक फील्ड, हॉरिजॉन्टल मैग्नेटिक फील्ड H equal to I cos डेल्टा हो, यसलाई 1 भन्ने एंड भर्टिकल थ्योरी में हामीले पढेका छौं भर्टिकल मैग्नेटिक फील्ड, ला भर्टिकल मैग्नेटिक फील्ड V इक्वल टू I साइन डेल्टा हामीले पढ्यौं, I साइन डेल्टा हो, यो हो नि त। अनि यसलाई हामीले 2 मानौं। अनि तिम्रो यो क्वेशनले के भनेको छ, यो क्वेशन अलि ध्यान दिएर बुझ तिमीहरु। के भनेको छ भने जुन प्लेसमा जुन पोइन्टमा मैग्नेटिक फिल्ड के डीप एंगल निकाल्नु भनेको छ त्यो पोइन्टमा हरिजेन्टल र भर्टिकल मैग्नेटिक फिल्ड इक्वल भनिरहेछ। कुरो बुझ्यो नि? हो, त इक्वल भनिरहेछ भने अब तिमीहरुलाई यहाँ मैले के लेख्न लागे, बाई क्वेशनले के भनेको छ त्यो स्टेप हामीले बुझ्नु पर्ने हो। बाई क्वेशनले प्रश्न के भनेको छ, क्वेशनले H इक्वल टू V अथवा V इक्वल टू H जुन लेखे पनि हुन्छ, V इक्वल टू H अथवा H इक्वल टू V। त मैले यहाँनिर H इक्वल टू हरिजेन्टल कम्पोनेन्ट अथवा भर्टिकल जुन लेखे पनि हुन्छ, त मैले यहाँनिर V इक्वल टू H लेखे, H इक्वल टू V लेखे पनि हुन्छ, V इक्वल टू H लेखे पनि हुन्छ, एउटै कुरो हो, जसरी नि लेख्दा केही फरक परेन। त अब और बाई क्वेशन मैले लेखे है, अकॉर्डिंग टू क्वेशन में भनेको छ हरिजेन्टल भर्टिकल र हरिजेन्टल कम्पोनेन्ट्स के रहेछ त सेम रहेछ, इक्वल रहेछ, त्यही भएर मैले यहाँ इक्वल गरेँ। त अब V को भ्यालु हामीले सब्स्टिट्युट गरौं, I साइन डेल्टा इक्वल टू I कस डेल्टा। अब यहाँ के काटियो त, काट्ने कुरोहरु हेर, I र I दुवैमा गयो, त और साइन डेल्टा इक्वल टू कस डेल्टा, यो भयो। त्यसपछि फेरि और लेखेर हेर, और
साइन डेल्टा डिवाइडेड बाय कॉस डेल्टा के रे कॉस डेल्टा इक्वल टू 1 1 त हुन्छ नि हैन कस लेफ्ट साइड में गयो अब अब लेख्ने हो tan डेल्टा साइन बाई कस भनेको tan अब tan लेख्ने हो 1 साइन बाई कस लेखेपछि न tan ले रिप्लेस गर्ने हो किनभने साइन बाई कस थीटा हामीले पढेका छौं साइन थीटा बाई कस थीटा इक्वल टू tan थीटा यो फर्मुला हो यो tan थीटा अनि अब हेर त डेल्टा को भ्यालु निकाल्ने हो भने tan इन्भर्स 1 गर्ने क्याल्कुलेटर में थिच त tan इन्भर्स 1 को भ्यालु कति आउँछ थिच यो tan इन्भर्स थिचेर 1 थिच कति आयो 45 डिग्री आयो सर ठीक छ 45 डिग्री नै आउँछ आंसर इसको कति आयो त 45 डिग्री दिस इज द राइट आंसर tan डेल्टा को भ्यालु कति आयो त 45 डिग्री ल भइगयो यही आंसर इसको there is a large number of small regions यो डोमेन भनेको के हो भने खास डोमेनलाई एउटा टाइनी मैग्नेट पनि भन्छौं टाइनी मैग्नेट यहाँ लेखेको छ टाइनी भनेको स्मल हो यो जुन देखिरहेको छ TINY लेखेको छ टाइनी मीन्स के त स्मल टाइनी मीन्स स्मल magnet in absence of applied magnetic field the domains are arranged randomly as in figure 1 अब figure 1 में यो यहाँ जुन डोमेन पहिला डोमेन बुझ व्हाट इज डोमेन त डोमेन भनेको यो एउटा यो जुन देखिरहेछ यो चाहिँ आइरन बार हो के हो यो आइरन बार मीन्स फ्लाम को टुक्रा आइरन बार अब यो आइरन बार कहीं बाटो में तिमीलाई फ्लाम को टुक्रा भेट्यो ल्याएर यो मैग्नेट हो भने त्यो त होइन नि मिलेन नि त्यो मैग्नेट त हुनै सक्दैन त्यसैले एउटा सिंपल आइरन बार इज इटसेल्फ नट मैग्नेट बट वी हैव टू मैग्नेटाइज दिस मैग्नेट हैन हामीले त्यो आइरन बारलाई मैग्नेटाइज गर्ने हो मैग्नेटिक बनाउने हो that iron bar is magnetized त्यो मैग्नेटाइज गर्ने हो त्यसैले एउटा सिंपल आइरन बारलाई सानो टुक्रामा डिभाइड गर्ने हो भने if the small iron bar is cut into small pieces जस्तै यहाँ हेर न यो डोमेन भनेको के हो भने व्हाट इज डोमेन त फेरोमैग्नेटिक सब्सटेंस त फेरोमैग्नेटिक सब्सटेंस भनेको त आइरन नै हो नि कोबाल्ट नै हो नि निकेल नै हो नि त आइरन कोबाल्ट निकेल भनेको इटसेल्फ का मैग्नेट हुन्छ त यसलाई मैग्नेट बनाइन्छ मैग्नेटिक फिल्ड में राखेर मैग्नेट बनाइन्छ कुरो बुझ्यो नि त्यसैले आइरन कोबाल्ट निकेल भनेको इटसेल्फ नट मैग्नेट द सिंपल मेटल हो कुनै पनि मेटल मैग्नेट हुँदैन त्यो मेटललाई मैग्नेट बनाइन्छ किनभने त्यो फेरोमैग्नेटिक सब्सटेंस हो त अब यहाँ डोमेन भनेको के हो त्यही
फेरोमैग्नेटिक सब्सटेंस लाइक आयरन अथवा कोबाल्ट अथवा निकेल। यो आयरन कोबाल्ट निकेल में यो आयरन बार मैले सपोज गरेँ। यी आयरन बारलाई सानो सानो पार्टमा डिभाइड गरिदेऊ, सानो सानो टुक्रामा हेर त डिभाइड गरेको छ। इफ दिस आयरन बार डिवाइडेड इन्टु ए स्मल पार्ट, के रे स्मल पार्ट हो, यसैलाई डोमेन भन्छ। के हो यो डोमेन, DOMAIN डोमेन हो यो। यिनीहरू यो पनि डोमेन, यो पनि डोमेन। कुरो बुझ्यो नि? हेलो, यो डोमेन थ्योरी भनेको यो सानो सानो टुक्रालाई हामीले डोमेन भन्छौँ। र आइरन बार, एउटा सिम्पल आइरन बारको कुरो गर्ने हो भने त्यो आइरन बार म्याग्नेट होइन, कोबाल्ट म्याग्नेट होइन, निकेल म्याग्नेट होइन, तर यसलाई म्याग्नेटाइज गर्ने हो, हामीले म्याग्नेट बनाउने हो। त यहाँ हेर पहिलो फिगरमा यो सानो सानो टुक्रा देखिरहेछ नि, यो सानो सानो टुक्रा। यी सानो सानो टुक्रा भनेको आइरन बारको डोमेनहरू। के हो यो डोमेनहरू। त यी डोमेनहरूमा हेर त, यसमा यो सानो सानो लाइनहरू देखिरहेछ नि, हो यो एउटा डोमेनलाई एउटा म्याग्नेट, हेर त म्याग्नेटिक यो मोलिक्युल्सहरूको डिरेक्सन एउटै छ। यो डोमेनमा हेर, यी मोलिक्युलको डिरेक्सन यता छ, यसमा यता छ, यसमा तल छ, यसमा राइट साइड, यसमा यतातिर, यसमा यतातिर। त यो के हुन्छ भने एउटा डोमेनको म्याग्नेटिक फिल्ड, यो सानो डोमेन एरियाको, यो सानो एरियालाई डोमेन भन्छौँ। एउटा डोमेनको म्याग्नेटिक फिल्ड र हरेक डोमेन, हेर त यो टाइनी म्याग्नेट। यहाँ यो सेकेन्ड प्याराग्राफ पढ्यो भने magnetized or when the magnetic field is applied across the iron bar or across the iron bar or cobalt or nickel, then it is said to be magnetized. Then यसलाई यो म्याग्नेटाइज भयो भनेर हामीले बुझ्छौँ। त्यसैले आइरन बारको एउटा सानो टुक्रा छ, यसलाई सानो सानो एरियामा डिभाइड गर्यो भने यसको हरेक एरियालाई डोमेन भन्छौँ। अब तिमीहरू भन त यो आइरन बारमा कतिवटा डोमेन छ, कतिवटा डोमेन छ भन्न त, भन्न सक्छ? 7 वटा 1 2 9 वटा सर, 1 2 3 4 5 6 7 8 वटा भयो त। यो एरिया काउन्ट गरेर भनेको त 1 2 3 4 5 6 7 8। देयर आर 8 डोमेन, यो 8 वटा डोमेन छ र हरेक डोमेनको यो मोलिक्युल्सको डिरेक्सन हो। यो एरो देखिरहेछ नि तिमीहरूले, यो मोलिक्युल्सहरू हो, बुझ्यो नि? यो मोलिक्युल्सहरू, यो मोलिक्युलको डिरेक्सन, यो सबै मोलिक्युलको डिरेक्सन यता छ, यसमा सबै यता छ, यसमा सबै यता छ। अर्थात् एउटा डोमेनको मोलिक्युलहरूको डिरेक्सन अर्को डोमेनको मोलिक्युलको डिरेक्सन इक्वलेन्ट अपोजिट हुन्छ क्या, एकअर्कामा त्यो क्यान्सल गरेर हुन्छ। त्यसले गर्दा नेट इफेक्ट इज द्याट दिस इज नट म्याग्नेट। यो टोटल आइरन बार म्याग्नेट होइन, म्याग्नेट भन्दैन यसलाई। किनभने एउटा सानो सानो टुक्रालाई, यो सानो सानो डोमेनलाई हामी टिनी म्याग्नेट भन्ने हो भने हेर यसको एरोले अर्को कुनै एरोको डोमेनलाई क्यान्सल गरेर हुन्छ। त्यसैले यसको सानो सानो म्याग्नेटिक फिल्डहरू एकअर्कामा क्यान्सल भइरहेको हुन्छ। त्यसले गर्दा इट इज नट डोमेन म्याग्नेट। हेन्स आइरन बार इज नट इट सेल्फ म्याग्नेट। तर यही आइरन बारलाई तल हेर त, यहाँ तिमीहरूले फिगर 1 मा के लेखिरहेछ, बिफोर अप्लाइङ म्याग्नेटिक फिल्ड, तल के देखिरहेछ, आफ्टर अप्लाइङ म्याग्नेटिक फिल्ड। जब यो आइरन बार हामीले म्याग्नेटिक फिल्ड भित्र राखिदिन्छौँ, व्हेन दिस आइरन बार प्लेस्ड इनसाइड द म्याग्नेटिक फिल्ड, देन द molecule orientation of each domain are in same direction.
सबै डोमेनको मोलिक्युलहरूको डिरेक्सन हेर त एउटै लाइनमा छ, सेम डिरेक्सन सेम लाइन। तलको हेर त, जब म्याग्नेटिक फिल्डमा हामीले यो आइरन बारलाई राख्यौं, यो आइरन बार व्हेन दिस आइरन बार व्हेन प्लेस्ड इन द म्याग्नेटिक फिल्ड देन द मोलिकुलर ओरिएन्टेसन आर इन सेम डिरेक्सन छ कि छैन हेर त, सबैको एरो एउटै छ, एउटै डिरेक्सनमा। जबकि यसमा हेर सबैको एरो फरक, सबै डोमेनहरूको मोलिकुलरको डिरेक्सन एरोहरू सबै फरक छ, रेन्डम छ, तर यहाँ सेम डिरेक्सन छ। त अब तिमीहरूले बुझ्यो कि म्याग्नेट भनेको के हो। म्याग्नेट भनेको त्यो म्याग्नेटिक सब्सटेन्स भित्र सानो सानो एरिया, सानो सानो रिजन यदि हामीले डिभाइड गर्ने हो भने हरेक रिजनको मोलिक्युल्सहरूको डिरेक्सन एउटै हुन्छ। कुरो बुझ्यो नि, त्यसैले त्यसलाई म्याग्नेट भन्छौँ। तर कस्तो सब्सटेन्सलाई म्याग्नेट नभने, जुन सब्सटेन्स भित्र सानो सानो एरिया छुट्यायो भने हरेक एरियाको मोलिक्युलहरूको डिरेक्सन रेन्डम हुन्छ। हरेक सानो सानो एरिया छुट्याउने, टुक्र्याउने, सानो सानो पार्टलाई डिभाइड गर्ने, अनि डिभाइड गर्दा हरेक पार्टको मोलिक्युल्सहरूको डिरेक्सन डिफरेन्ट भयो भने हेन्स दिस इज कल्ड नट अ म्याग्नेट। But when this substance placed inside the magnetic field, then the molecular orientation, molecular direction oriented along the same direction। यो तल हेर त सबै मोलिकुलरको डिरेक्सन एउटै हो, हेर न, यसको यतै हो, यसको पनि यतै हो, यसको पनि यतै हो। त्यसैले यसलाई हामीले म्याग्नेट भनियौं, म्याग्नेट। किनभने यो म्याग्नेटाइज भयो, दिस सेड टु बी म्याग्नेटाइज, यो म्याग्नेटाइज भयो। त यहाँ तिमीहरूले फिगर 1 मा म्याग्नेटिक फिल्ड नभएको केस हेर्यौं, फिगर 2 मा म्याग्नेटिक फिल्ड अप्लाई भएको केस हेर्यौं। त बिफोर अप्लाइङ म्याग्नेटिक फिल्ड र आफ्टर अप्लाइङ म्याग्नेटिक फिल्ड दुईटा फिगर बनाउने र यहाँ डोमेन थ्योरी हेर त। According to domain theory, a ferromagnetic substance can be divided into a large number of small regions called domain। यो डोमेन भनेको के हो भने सानो सानो टुक्रा बनायो भने, स्मल रिजनहरूलाई डिभाइड गर्यो भने त्यो स्मल रिजन्सहरूलाई डोमेन भन्छौँ। र द मोलिकुलर म्याग्नेट्स एसोसिएटेड विथ द डोमेन have their magnetic axis। हेर त, यो मोलिकुलहरूको डिरेक्सन, म्याग्नेटिक एक्सिस भनेको यो डिरेक्सन भनेको हो। यसलाई म्याग्नेटिक एक्सिस पनि भन्छौँ, म्याग्नेटिक लाइन भन्छौँ। हरेक डोमेनको म्याग्नेटिक लाइनको डिरेक्सन एउटै छ यसमा है। हेर न, यसको एरो यतातिर छ, यसको यतातिर छ, यसको यतातिर छ। अर्थात् रेन्डम मोसन छ, रेन्डम छ मोलिकुलर डिरेक्सन। म्याग्नेटको मोलिकुलर डिरेक्सन रेन्डम छ, तर यहाँ चाहिँ सेम छ। सेम किन भयो त? किनभने म्याग्नेटिक फिल्ड अप्लाई गर्यो। त्यसैले द मोलिकुलर म्याग्नेट एसोसिएटेड विथ डोमेन have their magnetic axis directed same direction। सेम डिरेक्सनमा डिरेक्सन छ। यो सानो हेर त, यो रिजनमा हेर्ने भने सेम डिरेक्सन छ, यो रिजनमा नि हेर्ने भने सेम डिरेक्सन छ, यसमा पनि सेम डिरेक्सन छ, यसमा पनि सेम डिरेक्सन छ है। Hence the domain behaves like a tiny magnet। Hence the domain behaves like a tiny magnet। अनि अब इन एब्सेन्स, प्याराग्राफ चेन्ज गरेर लास्टमा के लेखेको छ? इन एब्सेन्स अफ अप्लाइड म्याग्नेटिक फिल्ड द डोमेन्स आर अरेन्ज्ड रेन्डमली। रेन्डमली अरेन्ज भएको फिगर 1 मा छ। अब हेन्स लेखेको छ यहाँ, द इफेक्ट अफ each domain cancel to each other, therefore a piece of iron is not magnet। आइरन चाहिँ म्याग्नेट होइन, तर त्यो आइरन कुन बेला म्याग्नेट हुन्छ? तलको प्याराग्राफमा हेर। when the external magnetic field is applied, the magnetization reaches a saturation value, and when applied magnetic field is withdrawn, the magnetism does not disappear, so the specimen is said to be magnetized as shown in the figure 2। when the temperature increases,
the domain get into randomness and hence it loses magnetism. यहाँ मैले फेरि ब्याक आएँ तिमीहरूलाई, यो